अमेरिका भ्रमणबारे जानकारी लिन संसदीय समितिले प्रधानमन्त्री देउबालाई बोलायो। भ्रमणको विषय गोप्य राखेकोमा सांसदहरूको आपत्ति। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री शेरबहादुर देउबाले अमेरिका भ्रमण बारेमा संसद समिति र नागरिकलाई जानकारी दिनुपर्ने बताएका छन्। सोमबार प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा परराष्ट्र नीतिबारे उनले भ्रमणमा देशलाई उचित हुने भन्दा बाहेक अन्य कुनै पनि गतिविधिहरू सरकारले गर्न नहुने बताएका हुन्। अध्यक्ष नेपालले असंलग्न परराष्ट्र नीतिबाट सरकार अविचलित भएर अगाडि बढ्न नहुने बताए। भ्रमणको कुराको बारेमा पनि यो समिति पनि संसद पनि र देश पनि जानकार हुनुपर्छ। कुनै पनि यस्ता अनुचित कामहरू हुनु हुँदैन जसले नेपालका यी नीतिहरूमा त्यसले आघात पुर्याओस्, छिमेकीहरूलाई सशङ्कित बनाउने काम गरोस् र नेपाल जस्तो यो देश जो आफै पनि बडो अप्ठ्यारो भौगोलिक अवस्थामा रहेको छ, यस्तो अवस्थामा रहेको यो देशमा यस्ता कुनै पनि क्रियाकलापहरूमा नेपाललाई संलग्न गराउने कुराहरू हुनु हुँदैन। त्यसबारेमा प्रधानमन्त्रीले हामीलाई आश्वस्त पार्नुपर्छ र के तयारी भइरहेछ त्यसको पनि जानकारी हुनुपर्दछ र कुनै किसिमबाट पनि हाम्रो असंलग्न परराष्ट्र नीतिमा आँच पुग्ने, कुनै पनि ब्लकको पक्ष पोषण हुने, कुनै पनि एउटा देशको नजिक पुग्ने ढङ्गको तरिका होइन। हामी स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न र त्यसमा राष्ट्रिय हितको पक्ष पोषण गर्ने र कतैतिर पनि संलग्न नहुने यो नीतिमा चाहिँ अविचलित रूपमा अगाडि बढ्न चाहन्छौँ भन्ने कुरालाई सबैलाई प्रश्न पार्नु जरुरी छ। उनले परराष्ट्र नीतिको विषयमा कुनै पनि किसिमको दबाव र धम्की स्वीकार्य नहुने बताए। अध्यक्ष नेपालले सरकारका परराष्ट्र मन्त्री अन्तर्राष्ट्रिय सम्बन्धको विषयमा छलफलमा वर्तमान सरकारको अन्तर्राष्ट्रिय नीतिको विषयमा जानकारी गराउन उपस्थित हुनुपर्ने बताए। उनले पहिलो पटक नेपालमा विदेशी सेना रहेको सुनेको पनि बताए। अध्यक्ष नेपालले विदेशी सेना नेपालमा आएर बस्नु गम्भीर विषय भएको भन्दै समितिमा सरकारको ध्यानाकर्षण गर्न माग गरे। जुन नीति लिएका छौँ असंलग्न परराष्ट्र नीति, त्यो असंलग्न परराष्ट्र नीतिमा अविचलित रूपमा अगाडि बढ्नुपर्छ र यो हाम्रो धारणालाई सबैका बिचमा प्रष्ट रूपमा राख्नुपर्छ। यस मामिलामा कुनै किसिमको दबाव, कुनै किसिमको पनि अन्य किसिमको धम्की हामीलाई स्वीकार्य हुन सक्दैन र त्यसको निम्ति चाहिँ के अप्ठ्याराहरू आउन सक्दछन् त्यसलाई ध्यानमा राखिकन हामीले त्यसलाई पनि कसरी एउटा ठाउँमा पुर्याउने हो, ठिक ठाउँमा पुर्याउने हो भन्ने बारेमा फेरि पनि राष्ट्रिय शक्तिहरूकै बिचमा नै, देशभक्त शक्तिहरूको बिचमा नै, देशभक्तिपूर्ण भावना लिएका पार्टीहरूको बिचमा नै फेरि पनि छलफल गर्नुपर्ने आवश्यकता पर्छ। अध्यक्ष नेपालले सरकारले लिने वैदेशिक ऋणका प्रावधानहरूमा धेरै त्रुटिहरू रहेको भन्दै परिवर्तन गर्नुपर्ने बताए। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका सांसद भीम रावलले प्रधानमन्त्री शेरबहादुर देउबाको अमेरिका भ्रमण बारेमा संसदलाई जानकारी दिनुपर्ने बताएका छन्। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा परराष्ट्र नीतिबारे बोल्दै रावलले प्रधानमन्त्रीको अमेरिका भ्रमणको तयारीबारे संसदलाई जानकारी गराउन समेत माग गरेका हुन्। उनले नेपालको असंलग्न र स्वतन्त्र परराष्ट्र नीतिलाई वर्तमान गठबन्धन सरकारका गतिविधिहरूले त्यो नीति र मान्यतालाई उल्लङ्घन गरेको आरोप लगाए। रावलले नेपाल भ्रमण गरेर फर्किएका अमेरिकी जनरलले नेपाली सेना भरपर्दो स्थलगत सेना भनेको प्रति आपत्ति जनाए। अमेरिकी जनरलले स्थल सेना भरपर्दो भन्नु स्थल समूहमा काम गर अथवा अमेरिकाले सञ्चालन गरेको राज्य साझेदारी कार्यक्रमको अङ्ग भएको हो कि भन्ने आशंका उत्पन्न भएको बताए। उनले अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा प्रधानमन्त्री सहित परराष्ट्र मन्त्री पनि छलफलको लागि आउनुपर्ने माग गरे। उनले प्रधानमन्त्रीको भ्रमणको तयारी परराष्ट्र मन्त्रालयले नगरेर रक्षा मन्त्रालय र सेनाले गर्नु गम्भीर रहेको बताए। प्रधानमन्त्रीजीको अमेरिका भ्रमणको विषय पनि आएको छ। प्रधानमन्त्रीले यस्तो खालको वातावरणमा यस्तो कुरा उठिरहेको बेला अमेरिका भ्रमण गर्ने विषय सदनलाई जानकारी हुनुपर्छ कि पर्दैन? म मान्य सभापति महोदय मार्फत नेपाल सरकारलाई आजको बैठकबाट प्रधानमन्त्रीजीले यसबारे यो अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा जानकारी गराउनु पर्छ भन्ने कुरा हामीले उहाँलाई पत्र पठाउँ भन्ने म प्रस्ताव राख्न चाहन्छु। सामान्य रूपमा हामी सबैले बुझेको कुरा हो, दुई देशको बिचमा यस्ता भ्रमणहरू आदान प्रदान भइरहन्छन्, यो सामान्य कुरा हो। तर यो भ्रमण आदान प्रदान कसले गर्छ? हाम्रो परराष्ट्र मन्त्रालय छ नि,
अमेरिकाको स्टेट डिपार्टमेन्ट भन्ने त्यहाँको विदेश मन्त्रालय छ नि, अनि परराष्ट्र मन्त्रालयमा कुनै खबर भएको समाचार आउँदैन। हाम्रा नेपालका राजदूत अमेरिकामा बस्नुभएका राजदूत त्यहाँको रक्षा मन्त्रालय पेन्टागनमा गएर कुराकानी गर्नुहुन्छ, अनि अमेरिकाका जनरल यहाँ भ्रमण गर्नुहुन्छ। नेपाली सेनाका प्रधान सेनापति अमेरिका भ्रमण गर्ने कुरा आउँछ र दुई देशका सेना र रक्षा मन्त्रालयको बीचमा सबै चाँजो मिलाइएको जस्तो सम्पूर्ण घटनाक्रमहरूले देखाइरहेका छ। यो एकदमै आपत्तिजनक कुरा हो। रावलले प्रधानमन्त्री देउबाको अमेरिका भ्रमण अघि प्रधानमन्त्री पत्नी आर्जु राणा सल्लाह लिन भारत गएको आरोप लगाए। उनले प्रधानमन्त्रीको अमेरिका भ्रमणमा स्टेट पार्टनरशिप कार्यक्रममा हस्ताक्षर गर्ने गोप्य तयारी भइरहेको पनि आरोप लगाए। प्रधानमन्त्री पत्नी आर्जु अहिले स्टेट पार्टनरशिप कार्यक्रममा हस्ताक्षर परामर्शकै लागि भारत गएको रावलको भनाइ छ। रावलले अमेरिका सेनाको युटा नेसनल गार्डलाई नेपाल ल्याउने योजना अनुसार स्टेट पार्टनरशिप सम्झौताको तयारी हो भने निकै गम्भीर कुरा भएको भन्दै प्रधानमन्त्रीले संसदमा जानकारी गराउनु पर्ने बताए। स्टेट पार्टनरशिप प्रोग्राम, राज्य साझेदारी कार्यक्रम भनेर अमेरिकाले चलाइरहेछ र त्यसको भित्रबाट नेपाल अङ्ग भइसकेको हो कि भन्ने आशंका उत्पन्न हुन्छ। र सुन्नमा के आएको छ भने त्यो सम्झौता गर्नको लागि योभन्दा अगाडि उटा राज्यको एडजुटेन्ट जनरलले नेपालमा भ्रमण गरेको त्यो बाहिर आएको छैन। केही समाचार माध्यममा त्यो लेखिएको मैले भेटेँ। यहाँ आएर त्यो स्टेट पार्टनरशिप एग्रिमेन्टलाई अगाडि बढाउनुको लागि कुरा भएको भन्ने कुरा मैले सुने र अहिलेका गतिविधि जुन छन् ती गतिविधिले त्यसको पुष्टि गरिरहेका छन्। उनले अमेरिका भ्रमण र हस्ताक्षरका विषयमा समितिलाई परराष्ट्र मन्त्रीले जानकारी दिएर नहुने बताए। गठबन्धनका नेतालाई समेत थाहा नदिई अमेरिकी सेनाको युटा नेसनल गार्डलाई नेपाल ल्याउने योजना अनुसार स्टेट पार्टनरशिप सम्झौताको तयारी गरेको उनको भनाइ छ। आगामी केन्द्रीय समितिबाट पदाधिकारी चयन गर्ने माओवादीको तयारी। राष्ट्रिय स्वाधीनतामा विचार मिल्नेसँग सहकार्य गर्ने नेता गुरुङको भनाइ। नेकपा माओवादी केन्द्रका नेता देवप्रसाद गुरुङले आगामी असार 15 गते बस्ने केन्द्रीय कमिटी बैठकले पार्टीको पदाधिकारी चयन गर्ने संकेत गरेका छन्। पार्टी संसदीय दलका प्रमुख सचेतक समेत रहेका नेता गुरुङले पार्टी पदाधिकारीको चयन आवश्यकता अनुसार केन्द्रीय कमिटी बैठक बसेर उपयुक्त समयमा निर्णय लिने विषय भएको बताएका हुन्। सोमबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूले पदाधिकारी नियुक्ति कहिले हुन्छ भनी प्रश्न गरेका थिए। आगामी असार 15 गते बस्ने बैठकले त्यसबारे आवश्यक निर्णय लिन सक्ने उनको जवाब थियो। पार्टीले आवश्यकता अनुसार केन्द्रीय समितिको बैठक बसेर चाहिँ उपयुक्त समयमा गर्न सक्छ। असारको 15 गते बैठक बस्ने भनेको छ। हजुर, सम्भवतः त्यो बैठकमा पनि हुन सक्छ। अब यो त भेटघाटको कुरा त ठुलो कुरो भएन। जोसँग पनि भेटघाट भइरहन्छ। एउटै सदनमा एउटै चाहिँ प्रक्रियामा भएपछि चाहिँ भेटघाट नहुने भन्ने त प्रश्न भएन। मुख्यतः चाहिँ तपाईँको सहकार्य मसँग कतिखेर हुन्छ हुँदैन के हुन्छ भन्ने कुराको बारेमा विचार र राजनीतिले निर्धारण गर्ने विषय हो। विचार र राजनीतिको कोणबाट हेर्दाखेरि तत्कालको परिवेशमा अहिलेको मुलुकको परिवेशमा हेर्दाखेरि राष्ट्रियता र डेमोक्रेसी सम्बन्धी मुद्दामा कसरी जान्छ भन्ने कुराले निर्धारणको विषय हो। नेता गुरुङले पार्टीका नेता नारायण काजी श्रेष्ठले एमाले अध्यक्ष ओलीसँग गरेको भेटलाई स्वाभाविक रूपमा लिएको प्रतिक्रिया दिए। उनले राष्ट्रिय स्वाधीनताको सवालमा निकट रहेको पार्टीसँग आगामी प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा सहकार्य गरेर जान सकिने धारणा राखे। विगतमा संसद विघटन गरेर प्रतिगमनतिर एमाले गएकाले आफ्नो पार्टीले कांग्रेससँग सहकार्य गरेर स्थानीय तह निर्वाचनमा जानु परेको नेता गुरुङले दोहोर्याए। माओवादी अध्यक्ष दाहालले नै मागे अर्थमन्त्रीको राजीनामा। बजेटमा कर हेरफेर गरेको विषयमा प्रतिपक्ष एमालेद्वारा सरकारको जवाब माग। आगामी आर्थिक वर्षको लागि बजेट निर्माण गर्दा अर्थमन्त्री जनार्दन शर्माले अमुक व्यक्तिको प्रवेश गराएको खबर बाहिरिएपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले त्यसबारे चासो राखेका छन्। जेठ 14 गते मध्यराती अर्थमन्त्रीले पूर्व नायब सुब्बालाई बोलाएर करबारे हेरफेर गर्न लगाएको तथ्य बाहिरिएसँगै अर्थमन्त्री शर्मालाई राजीनामा दिन आग्रह गरेका छन्। आइतबार बिहान अर्थमन्त्री शर्मालाई दाहाल निवास खुमलटारमा बोलाएर राजीनामा दिन आग्रह गरेका हुन्। पार्टीले फिर्ता बोलाउँदा गलत सन्देश जाने
नजाने भन्दै स्वस्फूर्त राजीनामा दिन आग्रह गरेको बताइएको छ। अध्यक्ष दाहालले त्यसबारे जानकारी लिँदै गल्ती भएको बताएका थिए भने अर्थमन्त्री शर्माले आफूबाट गल्ती भएको स्वीकार गरेका थिए। बजेट भाषणको अघिल्लो दिन मध्यराती अर्थमन्त्री शर्माले बजेटको अन्तिम मस्यौदा तयार पार्ने क्रममा पूर्व नायब सुब्बा रघुनाथ घिमिरेलाई मध्यराती मन्त्रालय बोलाएर कर हेरफेर गर्न लगाएको तथ्य बाहिरिएपछि उनको सडकदेखि सदनसम्म आलोचना भइरहेको छ। महिला प्रतिनिधित्वलाई सुनिश्चित गर्न संसदीय समितिको निर्वाचन आयोगलाई निर्देशन, कानून नै संशोधन गर्ने प्रमुख आयुक्तको प्रतिबद्धता। निर्वाचन आयोगले असार 1 गतेदेखि मतदाता नामावली दर्ता प्रक्रिया सुरु गर्ने भएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले असार 1 गतेदेखि मतदाता नामावली दर्ता प्रक्रिया सुरु हुने बताएका हुन्। सोमबार राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा बोल्दै उनले सो कुराको जानकारी गराएका हुन्। उनले सबै जिल्ला प्रशासन कार्यालय, निर्वाचन कार्यालय र इलाका प्रशासन कार्यालयबाट मतदाता नामावली दर्ता गर्न सकिने बताए। त्यस्तै अस्थायी बसोबास गरिरहेको स्थानबाट पनि नामावली दर्ता गर्न सकिने उनको भनाइ छ। 1 गतेदेखि फेरि मतदाता नामावली दर्ता प्रक्रिया प्रारम्भ हुन्छ। 1 गतेदेखि यो चाहिँ अहिले 3टा कुरा हामीले गर्छौँ यसमा। सबै जिल्ला प्रशासन कार्यालय, सबै निर्वाचन कार्यालय र सबै इलाका प्रशासन कार्यालयमा र कुनै पनि व्यक्ति काठमाडौँमा बसोबास गर्नुहुन्छ, उहाँ ताप्लेजुङको हो, कुनै व्यक्ति पोखरामा बसोबास गर्नुहुन्छ, मनाङको हो भने पनि आफ्नो स्थायी ठेगानामा त्यही आफू बसेकै ठाउँमा गएर मतदाता नामावलीमा नाम दर्ता गर्न पाउने व्यवस्था पनि गरिएको छ। प्रमुख निर्वाचन आयुक्त थपलियाले एउटा मात्र पदमा उम्मेदवारी दिने दलको उम्मेदवार महिला हुनुपर्ने गरी आयोगले कानून बनाउने बताए। अहिले आयोगको तयारी के हो भने यदि कुनै दलले एउटा मात्र पदमा उम्मेदवारी दिन्छ भने त्यो महिला नै हुनुपर्ने छ। यो नीतिमा पनि लेखेको छ, अहिलेको अब हामीले ड्राफ्टमा पनि लेखेका छौँ। त्यसकारण स्थानीय तहको मूलभूत रूपमा नेतृत्व तहमा, कार्यकारिणी तहमा महिलाहरूको प्रतिशत बढाउनको निम्ति यो पर्याप्त हुन्छ। आयोगले अब बनाउने कानुनमा यसलाई तदनुसार अगाडि बढाउँछ। उनले यसपटकको स्थानीय तह निर्वाचनमा दलीय उम्मेदवारी र गैर दलीय मतदानको अभ्यास भएको भन्दै सोही अभ्यासका कारण धेरै मतपत्र बदर भएको हुन सक्ने तर्क गरे। यसैबीच राष्ट्रिय सरोकार तथा समन्वय समितिले आगामी निर्वाचनमा महिला प्रतिनिधित्वलाई सुनिश्चित गर्ने गरी कानुनी सुधार गर्न सरकारलाई निर्देशन दिएको छ। बैठकले आगामी प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा महिला प्रतिनिधित्वलाई सुनिश्चित गर्ने गरी कानुनी सुधार गर्न निर्वाचन आयोग र नेपाल सरकारलाई निर्देशन दिने निर्णय गरेको हो। कानुन संशोधन गर्नुपर्ने भए संशोधन गर्न र कानुनी व्यवस्था नभए नयाँ बन्ने कानुनमा महिला प्रतिनिधित्व सुनिश्चित हुने गरी व्यवस्था गर्न सरकारलाई लेखी पठाउने निर्णय गरिएको समिति सभापति दिलकुमारी रावल थापाले बताइन्। कानुन निर्माण अथवा कानुन संशोधन, निर्वाचन प्रणाली सुधारका विषयमा आज यो महत्त्वपूर्ण छलफल भएको छ। यो छलफलमा समय उपलब्ध गराउने चासो सरोकार सुझाव व्यक्त गर्ने सबै मान्यज्यूप्रति म हार्दिक धन्यवाद दिन चाहन्छु। संविधान सभाका मान्य सदस्यहरू पनि उपस्थित भएर महत्त्वपूर्ण सुझावका लागि पनि म हार्दिक धन्यवाद दिन चाहन्छु प्रतिनिधि सभाका मान्य सदस्यहरू। अनि यसरी हाम्रो आमन्त्रणलाई स्वीकारेर प्रमुख निर्वाचन आयुक्त, आयुक्तज्यू, सचिवज्यू उपस्थित भएर यो महत्त्वपूर्ण छलफल भएको छ। आजको छलफलबाट हामी निकट भविष्यमै हुन गइरहेको प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको निर्वाचन सँगै अब आगामी हुने स्थानीय तहको निर्वाचनमा महिला प्रतिनिधित्वलाई सुनिश्चित गर्ने सवालमा अब बन्ने कानुन र संशोधन गर्ने कानुन प्रणालीमा सुधार लगायत आवश्यक व्यवस्था गर्न हामी निर्वाचन आयोग र नेपाल सरकारलाई समिति उत्तरबाट आवश्यक निर्देशन लेखी पठाउने बेहोरा पनि म जानकारी गराउँछु। समितिको बैठकमा राष्ट्रिय सभा सदस्यहरूले स्थानीय तह निर्वाचनमा महिला सहभागिता अपेक्षाकृत हुन नसकेको उल्लेख गर्दै महिला जनप्रतिनिधिहरूको सङ्ख्यामा वृद्धि गर्नुपर्ने धारणा राखेका थिए। किसानलाई मल उपलब्ध गराउन नसकेको भन्दै संसदमा सरकारको चर्को आलोचना, सत्तारूढ र प्रतिपक्षद्वारा एकै स्वरमा गम्भीरता देखाउन आग्रह। नेकपा एमालेकी सांसद गंगा चौधरीले भारतीय सीमाबाट मल ल्याउने किसानलाई ज्यादती नगर्न सरकारलाई आग्रह गरेकी छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा उनले व्यापारीले कमिसन लिएर सीमाबाटै मल भित्र्याउने तर आफ्नै खेतमा प्रयोग गर्न किसानले मल ल्याउँदा भने ज्यादती हुने गरेको उल्लेख गरिन्। नेपालको 22वटा जिल्लाहरू इन्डियाको बर्डरमा पर्छन्। तिनीहरू आफ्नो खेतबारीको लागि, बिजनेस व्यापार गर्नको लागि मल ल्याउँदैनन्। आफ्नो खेतमा प्रयोग गर्नको लागि ल्याउँदाखेरि पनि पुलिसको लाठी चार्ज हुन्छ।
तर जो व्यापार गर्न जान्छ पुलिसलाई कमिसन दिन्छ अनि त्यसपछि त्यहाँनिर ठुलो रकमको खेलमाल सुरु हुन्छ। त्यो अन्त्य गर्नुहोस्। किसानलाई मल दिन सकेन सरकारले भनेपछि तिनीहरूले आफ्नो दुःखबाट ल्याएको मल त खोसेर बहादुरी देखाउन नभन्नुहोस् आफ्नो प्रशासनलाई। म यो अनुरोध गर्न चाहे। नेकपा एमालेकी सांसद रेखा कुमारीले मल अभावको सम्बन्धमा सरकार बेखबर रहेको बताइन्। सरकारले मल उपलब्ध गराउन गम्भीरता देखाउनु पर्ने उनको भनाइ छ। उनले मलको समस्याको बारेमा कृषि मन्त्रीले संसदमा कति समय बोल्न सक्नुहुन्छ भन्ने प्रश्न समेत गरिन्। नेपाल कृषि प्रधान देश हो। यहाँ 60% 65% जनता कृषिमा निर्भर छ र होल जीडीपी को 25% योगदान कृषिको सहभागितामा हुन्छ त्यहाँ। अनि यसमा हाम्रो सरकार किन बेखबर छ, किन झुठा नारा लगाउँछ, किन झुठा प्रस्तावहरू ल्याउँछ? यो आर्टिफिसियल सरकार यति पनि गर्न सक्दैन। म उहाँलाई भन्छु, एउटा अन्तर्राष्ट्रिय सम्मेलनमा विवेकानन्द स्वामीलाई उहाँको बोल्ने सब्जेक्ट नदिएर एउटा गोलो चाहिँ चेना लगाएर यो ल यसमा बोल्नुहोस् तपाईँ, अनि उहाँले 24 घण्टा बोल्नुभयो। यहाँ हाम्रो मन्त्रीजीसँग मेरो आग्रह छ, तपाईँसँग एउटा रियल समस्याको रूपमा अहिले कृषिको मलको समस्या रियल समस्या हो। त्यो यसको सवालमा तपाईँ कति मिनट किसानलाई आश्वस्त गराउन सक्नुहुन्छ? नेपाली कांग्रेसकी सांसद पुष्पा भुषालले नेपालमा विगतदेखि नै रासायनिक मलको अभाव हुने गरेको उल्लेख गर्दै रासायनिक मलको उद्योग खोल्नु पर्ने बताइन्। विदेशबाट G2G मार्फत मल ल्याउनु पर्ने र विशेष गरी भारतबाट ल्याउन पहल गर्नुपर्ने उनको भनाइ छ। हामीले देखेको नेपालमा रसायन मलको अभाव आज मात्र भएको होइन। मैले स्मरण गर्न चाहे, हरेक वर्ष अहिलेको सरकार 11 महिना भयो सरकारको गठन भएको छ। हरेक वर्ष हामी केही वर्ष अगाडिको हामी प्रतिनिधि सभामा निर्वाचित भएर आइसकेपछि हरेक वर्षको रिकर्डलाई अभिलेखलाई फर्केर हेर्ने हो भने त्यो रिकर्ड सुन्नमा आउँछ। हरेक वर्ष नेपालमा रसायन मलको अभाव हुँदै जाँदाखेरि त्यसको मार कृषकलाई परेको छ, कृषि उत्पादनमा परेको छ। यति मात्र होइन, हिजोको सरकार बन्दै जाँदाखेरि कोभिड-19 को समयमा, कोरोनाको समयमा पनि नेपालमा 2 वर्ष कुनै पनि मलको प्रवेश भएको थिएन। त्यस समय पनि हाहाकार मचिएको थियो सभामुख महोदय। तर यो विषय कुनै सरकारमा रहेको दलको विषय पनि होइन। माओवादी केन्द्रकी सांसद रामकुमारी चौधरीले मल ल्याउनको लागि गरिने टेन्डर प्रक्रिया नै बेठिक भएको बताइन्। उनले कानुन संशोधन गरेर टेन्डर प्रक्रिया फेर्नु पर्नेमा जोड दिन्। नेपाल कृषि प्रधान देश हो, त्यसमा कुनै दुई मत छैन र करिब 60% जनता कृषिमा आश्रित छ र त्यसको चाहिँ कृषिको कुल ग्रास्तको चाहिँ 7% कृषिमा जुन उत्पादन हुन्छ त्यो पनि राम्रो छ। र अहिले जो किसान धान रोप्ने बेलामा मल छैन, यो मल वर्षेनी अभाव भइराख्ने जो यो नेपालको अब कानुन भन्ने कि यो ठेक्का प्रक्रिया बेठिक, र मलाई लाग्छ जो यो टेन्डर प्रक्रिया छ यो नै बेठिक छ। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ कसरी छिटोभन्दा छिटो चाहिँ परिवर्तन गरेर हुन्छ कि कानुन के अरे संशोधन गरेर हुन्छ, यसलाई चाहिँ परिवर्तन गर्यो भने चाहिँ ठिक हुन्छ जस्तो लाग्छ। नेकपा एकीकृत समाजवादीका सांसद जीवनराम श्रेष्ठले मल कारखाना खोल्नतर्फ ध्यान दिनुपर्ने बताए। उनले सरकारले समयमै किसानलाई मल उपलब्ध गराउनु पर्ने बताए। मलको समस्या समाधान गर्नको लागि हामीले जानकारी पायौं कि हाम्रा कृषि मन्त्रीज्यू भर्खरै चाहिँ भारत भ्रमण गरेर आउनुभएको छ। निश्चित रूपमा यसप्रति नै संवेदनशील भएर सरकार संवेदनशील भएर यो भारत भ्रमण गरेर आउनुभएको छ। समस्या समाधानको लागि उहाँ लाग्नुभएको छ, सरकार लाग्नुभएको छ भन्ने मलाई चाहिँ नि विश्वास छ। र यसको समस्या समाधान गर्नको लागि हामीले मल कारखाना खोल्नेतर्फै हाम्रो ध्यान जानुपर्छ। जनता समाजवादी पार्टी नेपालका सांसद प्रमोद शाहले सरकारले मलको स्थायी व्यवस्थापन गर्नुपर्नेमा जोड दिए। छिमेकी देशहरूमा यो मल खादको लागि खास गरेर 3 गुणा बढी, जसरी चाइनामा हजुरको 6.8 गुणा रासायनिक मलको प्रयोग हुन्छ भने भारतमा 2.3 गुणा बढी, हाम्रो देशभन्दा बढी रासायनिक मलको प्रयोग हुन्छ। र यस्ता जुन प्रक्रिया छ यो हामीले थायी रूपमा अहिलेसम्म कृषि उत्पादनको लागि रासायनिक मलको थायी रूपमा व्यवस्थापन गर्न सके छैनौँ सामान्य सभामुख महोदय। त्यसले गर्दा यो अवस्था आएको छ। त्यसले गर्दा
भर्खरै कृषि मन्त्रीजी पनि मल खादको लागि गएरै आउनुभएको छ र मल खादको थाहै व्यवस्थापन हामीले गर्न सकेका छैन। त्यसले गर्दा यो समस्या भएको छ। त्यसले गर्दा मैले हार्दिक निवेदन गर्न चाहेको छु। माओवादी केन्द्रका सांसद अमनलाल मोदीले 6 महिना अघिदेखि नै संसदमा मलको अभावको सम्बन्धमा छलफल भए हालको समस्या समाधान हुन सक्ने बताए। संसदमा सार्वजनिक महत्त्वको विषय यदि आज 6 महिना अगाडि भएको भए, आज जनताको किसानको कुराहरू यदि हामी बहसको रूपमा गरेको भए कमसेकम समस्याको समाधान हुन्थ्यो। आज संसद विघटनको कारणले पनि आज जनताहरूले पाइराख्नुपर्ने कुराहरू पाएको छैन। फेरि पनि भन्दैछु, हामी एउटा चर्को छ सवाल छ। आज तपाईँ किसानको कुरामा आज चाहिँ धानको कुराहरू तपाईँलाई चाहिँ मलको कुराहरू गर्दै गर्दा कयौँ मान्छेहरू के भनिराखेको छ भने कि हामीलाई धान होइन, हामीलाई चामल चाहिएको छ। हो, चामल। कयौँ मान्छेहरू त्यस्तो छ, त्यो पनि नेपालको चामल होइन, अमेरिका, भारत, चाइना विभिन्न देशको चामल भए पुग्छ। तर हामी तराई मधेसका मान्छेहरूलाई हामीले आफ्नै उत्पादन भएको धान चाहिएको छ, मल चाहिएको छ। हामी किसान आफै स्वावलम्बी बन्न चाहन्छौँ। हाम्रा देशको बाटो जुन तरिका उर्वर भूमि छ त्यो चाहन्छौँ। राष्ट्रिय जनमोर्चाकी सांसद दुर्गा पौडेलले सरकारले G2G मार्फत बङ्गलादेश, भारत र चीनबाट मल ल्याउने भन्ने कुरा कहाँ पुग्यो सोको स्थिति जानकारी गराउनु पर्ने बताइन्। कि अहिलेसम्मको सरकारले G2G मार्फत बङ्गलादेशबाट ल्याउने भनेको मलको अवस्था के हो, इन्डियासँगको स्थिति के हो, चाइनासँगको स्थिति के हो, एक्चुअल स्थिति के हो, त्यो जानकारी तत्काल सदनलाई गराइयोस् भन्ने यो माग गर्न चाहन्छु। यो विषयमा धेरैचोटि किसानलाई छक्काइयो भन्ने हो सरकारले, तर आफै छक्किने कुरा हो। किनभने समयमा हामीले मल दिन सकेनौँ भने उत्पादन हुन सक्दैन। हामीले हाम्रो लिएको नीति निर्यात बढाउने, आयात रोक्ने भनेका छौँ, त्यो रोक्न सकिँदैन। अनि कसलाई छक्काएको त? जनतालाई मार्छु भन्दाखेरि आफै मरेको सरकार। नेपाली कांग्रेसका सांसद मीन विश्वकर्माले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले मल ल्याउने विषयमा विभिन्न अनियमितता भएको सन्दर्भमा मन्त्रीहरू फेरि रहनुको कारणले अहिलेसम्म असर परेको बताए। संसद भयो भने विभिन्न खालका प्रस्ताव आउने नियमावलीमा व्यवस्था गरेका छौँ। विगतमा पटक पटक मलका बारेमा, बिउका बारेमा र सँगसँगै किसानका उपजहरूको मूल्यका बारेमा हामी नियमित छलफल गर्थ्यौँ। मलाई यसो मैले आज पनि हेरेँ, पूर्व कृषि मन्त्री जसले मल नै ल्याउन नसके बापत मन्त्री छोड्नु पर्यो, सायद उहाँ मन्त्रीजीले बोल्नु भए राम्रो हुन्थ्यो जस्तो लाग्यो। र पूर्व प्रधानमन्त्री अहिले प्रमुख प्रतिपक्षी दलको नेता जसले यो मल ल्याउने विषयमा नै विभिन्न अनियमितता समस्याहरूका कारणले मन्त्री फेरिरहनु पर्यो। त्यति मात्रै होइन, त्यसको असर अहिलेसम्म परेछ। नेपाली कांग्रेसकी सांसद डिला संग्रौलाले मलको समस्या समाधान गर्न सरकारलाई गम्भीर हुन आग्रह गरिन्। आज अन्तर्राष्ट्रिय बजारमा मलको अभाव छ, तर आज अभाव भए पनि यो बजेटमा हामीले भनेका छौँ कृषिमा 30% उत्पादन वृद्धि गर्ने, आत्मनिर्भर कृषि तन्त्र भनेका छौँ। र किसानले मल नपाउँदा हाहाकार मचिएको छ। र यो समस्यालाई समाधान गर्न सभामुख मार्फत मन्त्रीज्यू सरकारलाई गम्भीर रहन म अनुरोध गर्दछु। लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपालका सांसद उमाशंकर अर्गरियाले नेपाललाई कृषि प्रधान देश नभई कमिसन प्रधान देश घोषणा गर्न माग गरे। यो कृषि प्रधान देश पटक पटक भन्दै र सुन्दै आएको छु र पढ्दै आएको छु। आजदेखि मेरो व्यक्तिगत प्रस्ताव छ, यो सदनमा कृषि प्रधान देश होइन कमिसन प्रधान देश घोषणा गरियोस्। यो सदनबाट म प्रस्ताव गर्न चाहन्छु। यहाँ कृषिमा 60% जनसङ्ख्या आधारित हटाइयोस्। यहाँ राजनीतिमा 60% जनसङ्ख्या निर्भर छ, त्यो राखियोस्। नेपालमा राजनीति सेवाको भावना हटाइयोस्। सांसद अर्गरियाले अर्थमन्त्रीले 30% आयात घटाउने बजेट वक्तव्यमा उल्लेख गरेको भन्दै 30% आयात बढाउने भनेर वक्तव्यमा सच्याउनु पर्ने भनी व्यङ्ग्य गरे। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले किसानले मल कहिले पाउँछन् भन्ने विषयमा सरकारको जवाफ माग गरेको छ। सोमबारको प्रतिनिधि सभा बैठकमा संसदको कार्यसूचीलाई स्थगन गरी किसानलाई मल उपलब्ध गराउने विषयको जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव पेश गर्दै एमालेका प्रमुख सचेतक विशाल भट्टराईले किसानले मल कहिले पाउँछन् सो विषयमा सरकारले जवाफ दिनुपर्ने बताएका हुन्। उनले मलको अभावको विषयमा सरकारलाई पहिले नै जानकारी भए पनि यथोचित कदम चाल्न नसकेको बताए। उनले मल
केही दिनमा आउँछ भनेर मन्त्रीहरूले भन्ने गरेको उल्लेख गर्दै कुन दिन किसानले मल पाउने हो त्यसको जवाफ दिनुपर्ने बताए। संसदको बैठकको कार्यसूचीलाई स्थगन गरेर यो राष्ट्रिय महत्त्वको विषय, प्रत्येक घर घरका किसानहरूको आँसु पुछ्ने एउटा महत्त्वपूर्ण विषय भएको कारणले आज हामीले बैठकको कार्यसूचीलाई स्थगित गरेर यो स्थगन प्रस्ताव राखेर मल कहिले आउँछ, कुन दिन किसानले पाउँछन् र कहाँबाट ल्याउनुहुन्छ, यी सबै एक एक जवाफ आज हामीले यो प्रतिनिधि सभा समक्ष खोजेको कुरा म राख्न चाहन्छु। र नेपाल सरकारले यस बेला चाहिँ यो मलको कुरामा यथोचित कदम चालेन भने, किनभने हामीलाई राम्रोसँग थाहा छ हामी कहाँ मल उत्पादन हुँदैन, हाम्रो आन्तरिक उत्पादन छैन, हामीले अरू देशबाटै आयात गर्नुपर्छ। जब अरूबाट हामीले आयात गर्नुपर्छ र अहिले अन्तर्राष्ट्रिय बजारमा मलको सङ्कटहरू छन् भन्ने कुरा आज थाहा पाएर त हुँदैन होला। हिजो अस्ति नै थाहा थियो होला नि सरकारले, हामीले उठाउन थालेको 1 महिना भइसक्यो। कम्तीमा ल पहिला हामीले भन्नुभन्दा अगाडि थाहा पाउनु भएको थिएन रे, हामीले भनेपछि त थाहा पाउनु भयो होला नि त। थाहा पाइसकेपछि ल्याउन थाल्दा पनि त केही न केही प्रगति त हुन्थ्यो होला नि। अस्ति यहाँ एकजनाले जवाफ दिँदा भन्नुभयो केही दिनपछि मल आउँदैछ भन्नुभएको थियो। केही दिन भनेको कहिले हो? पछि माघ फागुनतिर हो कि कहिले हो केही दिन भनेको? त्यसको पनि हामीले जवाफ खोजेका छौँ। उनले किसानलाई मल दिन नसके सरकारले खाद्यान्न आयातलाई घटाउन नसक्ने दावी गरे। प्रमुख सचेतक भट्टराईले मल अभावको विषयमा बजार, संसद तथा सञ्चार माध्यमहरू बारम्बार बोलिरहेको भए पनि सरकार यसप्रति बेखबर रहेको टिप्पणी गरे। मलको अभावमा जनता रोइरहेका बेला सरकार मुख दर्शक भएर बसेको उनको भनाइ छ। जुन वर्ष 30% आयात घटाउने भनेर हामीले यहाँ कार्यक्रममा ल्याएका छौँ, त्यही वर्ष चाहिँ हामी एक दाना पनि जनतालाई किसानलाई मल दिन सक्दैनौँ। अनि के आधारमा हामी उत्पादन बढाउँछौँ, के आधारमा हाम्रो आयात बढ्छ? खोइ सरकारसँग के कार्यक्रम छ? आज मात्रै होइन हामीले यो बोल्न थालेको, हामीले धेरै भइसक्यो। यहाँ बोल्ने अधिकांश प्रतिनिधि सभाका सांसदहरूले, माननीय सदस्यहरूले मल अभावको कुरा बारम्बार गरिरहनु भएको छ। बारम्बार यो कुरा यहाँ उठिरहेको छ, सञ्चार माध्यममा उठिरहेको छ। बजारमा अहिले चाहिँ मल अभावको यत्रो विधि चर्चा छ, तर बिल्कुलै सरकार यसप्रति चाहिँ बेखबर छ। काहीँ कतै कहिल्यै जवाफ सुन्न पाइँदैन सरकारको। यत्रो ठुलो अभावका बेला, जनता रोएर बसिरहेको बेला चाहिँ हाम्रो आफ्नो उत्पादन यस्तो गिरावट आउने, यस्तो खतराको घन्टी बजिरहेका बेला सरकार मौन धारण गरेर बसेको छ। सरकार मुखदर्शक भएर बसेको छ। मन्त्रीज्यूहरू यसमा कुनै जिम्मेवार भएको काहीँ कतै अनुभूति गर्न पाइएको छैन। सभामुख महोदय, किसानलाई मल उपलब्ध गराउन सरकार र सरकारका मन्त्रीहरू जिम्मेवार नभएको उनले बताए। बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेले संविधानमा उल्लेख गरिएको समाजवाद उन्मुख अर्थतन्त्र निर्माण हुने गरी काम गर्न आफ्नो प्रदेश अन्तर्गतका स्थानीय तहहरूलाई आग्रह गरेका छन्। सोमबारबाट हेटोडामा सुरु भएको बागमती प्रदेश अन्तर्गतका स्थानीय जनप्रतिनिधिहरूको अभिमुखीकरण कार्यक्रममा बोल्दै उनले प्रदेश सरकारले गरिब तथा सामाजिक विभेदमा परेकाहरूको उत्थान हुने खालको नीति तथा कार्यक्रम ल्याएको उल्लेख गर्दै त्योसँग जोडेर बजेट ल्याउन पनि स्थानीय तहको ध्यानाकर्षण गराएका हुन्। एकल महिला, दलित, लोपोन्मुख, सीमान्तकृत समुदाय, अपाङ्गता भएका महिलाहरूको सशक्तिकरणका लागि सिप, पुँजी र प्रविधिको उपयोग गरिने कुरालाई स्थानीय सरकारले पनि विशेष रूपले अगाडि बढाउनु पर्ने मुख्यमन्त्री पाण्डेको भनाइ थियो। हाम्रो प्रदेश सरकारले एकल महिला, दलित, लोपोन्मुख तथा सीमान्तकृत समुदाय र अपाङ्गता भएका महिलाको सामाजिक र आर्थिक सशक्तिकरणका लागि सिप, पुँजी र प्रविधि उपयोग गर्नुपर्छ। यो मैले किन सुनाइरहेको छु? डोजरले विकासबाट अलिकति बाहिर निस्कनुहोस्। त्यो एकल महिला, दलित, पछाडि परेको अत्यन्त गरिब त्यो जातिलाई माथि उठाउन कोसिस गर्नुहोस्, कार्यक्रम ल्याउनुहोस्। म तपाईँसँग हार्दिक आग्रह गर्छु। प्रदेशभित्र बसोबास गर्ने लोपोन्मुख र अति सीमान्तकृत समुदायहरू बनगरिया, चेपाङ, धामी, जिरेल, माझी, दनुवार, सुरेल, बोटे, गन्धर्व लगायतका सूचीकृत समुदायका जातिलाई विशेष कार्यक्रम ल्याउने छौँ भनेर हामी भनेका छौँ। यो मैले किन सुनाइरहेको छु? तपाईँहरूलाई पनि मिल्ने कुरा हो। यो प्रदेशको नीति तथा कार्यक्रमले भनेका कुरा हो, तपाईँहरूलाई पनि मिल्ने कुरा हो। त्यतातिर पनि ध्यान दिनुहोस्।
मुख्यमन्त्री पाण्डेले व्यापक बहस गरेर कानून निर्माण गर्ने र त्यसको पूर्ण कार्यान्वयनमा जोड दिन पनि स्थानीय जनप्रतिनिधिहरू सफल हुने विश्वास व्यक्त गरे। स्थानीय तहलाई नै हेरेर प्रदेश सरकारले नीति तथा कार्यक्रम र बजेट ल्याउने भएकाले त्यसै अनुसार स्थानीय तहले पनि बजेट ल्याउँदा उपयुक्त हुने उनले बताए। 2 दिनसम्म चल्ने अभिमुखीकरण कार्यक्रममा स्थानीय सरकार सञ्चालन र स्थानीय विकास सम्बन्धमा विस्तृत छलफल हुनेछ। विपद व्यवस्थापन योजना बनाउन सरकारवालालाई गृहको निर्देशन, पर्याप्त बजेट विनियोजन नभएको मन्त्रीहरूकै गुनासो। गृहमन्त्री बालकृष्ण खाँडले सडक विभागको लापरवाहीका कारण पृथ्वी राजमार्ग स्थित तनहुँको आबु खैरेनीमा बाटो भाँसिँदा 2 यात्रुहरूले ज्यान गुमाउनु परेको बताएका छन्। सोमबार गृह मन्त्रालयमा बसेको विपद कार्य समितिको बैठकमा गृहमन्त्री खाँडले सडक भाँसिने कुरा सडक विभागलाई पहिल्यै जानकारी रहेको र सडक चर्कँदा समेत हेलचेक्राइ गरेको बताएका हुन्। गृहमन्त्री खाँडले नेपाल भूबनावटको कारणले विपदको उच्च जोखिममा रहेको बताउँदै राज्यका सबै निकायले विपदका घटनाबाट जोगिन समन्वयात्मक भूमिका निर्वाह गर्न आवश्यक रहेको बताए। उनले प्रविधिसँगै रेडियो टिभीबाट विपदको जोखिमका सूचना कम प्रभाव गरेको बताए। गृहमन्त्री खाँडले जोखिम सम्बन्धी पूर्व सूचना प्रसारणका कामलाई राष्ट्रव्यापी बनाउनु पर्ने बताए। गृहमन्त्री खाँडले विपदलाई व्यवस्थापन गर्ने र विपदलाई ह्यान्डल गर्ने क्रममा स्थायी रूपमा नै सूचना प्रसारणको सिस्टम विकास गर्नुपर्नेमा जोड दिए। पोखरा मुलुनको पृथ्वी राजमार्गमा बाटो भस्कियो। अब त्यो बाटो भस्किन्छ भन्ने सडक विभागलाई पहिल्यै जानकारी थियो भन्ने सुनेको मैले। त्यो तपाईँहरूलाई अझ बढी थाहा होला, किनकि त्यो पक्की रोड चाहिँ नि क्र्याक भइसकेको थियो अरे, चर्किसकेको थियो अरे। अब त्यो चर्केको रिपोर्ट पनि आएन, या त्यसलाई चाहिँ नि होइन चल्छ यस्तै चल्छ भन्ने हो। अब सानो गाडी गयो, केही मान्छे चाहिँ नि त्यहाँ हताहत हुनुभयो र मान्छेको जीवन पनि गयो, धनको पनि नोक्सान भयो। जबकि हाम्रो राज्यको नागरिकको जीवनको रक्षा सरकारको प्राथमिकतामै छ, तथापि जोगाउन सकिएन। त्यसको लगत्तै चाहिँ नि तपाईँलाई लामो समयसम्म ट्राफिक जाम भयो। त्यो ट्राफिक जामका कारणले यहाँभित्र बसेकाहरू त्यहाँ चाहिँ नि आम नागरिकको या आफन्तको टेलिफोन रिसिभ गर्नुपर्ने सबै तपाईँ हामी छौँ। त्यसको पनि हामीले पूर्व तयारी गर्न जरुरी छ। गृहमन्त्री खाँडले विपद व्यवस्थापनमा आफूसँग सम्बन्धित विपद न्यूनीकरणका दीर्घकालीन योजना र अल्पकालीन योजना सम्बन्धित विभाग र मन्त्रालयलाई साँझ 5 बजेसम्म उपलब्ध गराउन निर्देशन दिए। उनले यो वर्ष निर्धारित गरेको बजेट र त्यसको पूर्व तयारीमा विपद सम्बन्धी निकाय र मन्त्रालयहरू कसरी अगाडि बढ्ने योजना छ भन्ने लिखित योजना पेश गर्न निर्देशन दिए। विपदको व्यवस्थापनमा हामीसँग सम्बन्धित विभागसँग सम्बन्धित या मन्त्रालयसँग सम्बन्धित दीर्घकालीन योजना के छ र तत्काल यो वर्ष आउन सक्ने विपदको चाहिँ सामना गर्ने तयारी के छ। अब तपाईँहरूले हामीसँग यतिवटा मेसिन छ, यतिवटा एक्सक्याभेटर छ, यतिवटा चालु हालतमा छ, यतिवटा चाहिँ हामी स्टकमा राखेको छौँ भन्नु त भयो, मौखिक त भन्नुभयो। त्यो कुरा लेखेरै दिनुहोस्, किन फेरि हामीले चाहिँ नि त्यसको जानकारी दिनुपर्छ कि प्रदेश वाइज, जिल्ला वाइज कुन कुन होइन, कुन कुन विभागको। अब हाम्रो गृह सचिवजी र हाम्रो सिओ साहबले पनि हेरिदिनुहोस्। अब यहाँ आउनु भएकोले त सुनिहाल्नुभयो, नआउनु भएकोलाई पनि आज तपाईँहरूले फोन गरेर यो विपद व्यवस्थापन सम्बन्धित मन्त्रालयको चाहिँ नि दीर्घकालीन कार्ययोजना के छ र तत्काल चाहिँ नि यो वर्षको गर्ने चाहिँ नि हामीले निर्धारित गरेको बजेट र त्यसको पूर्व तयारीमा हामी कस्तो अवस्थामा छौँ। कार्यक्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडाले बजेटमा आवश्यक रकम विपद न्यूनीकरणका लागि छुट्याएर अगाडि बढ्न सुझाव दिए। उनले हरेक जिल्लामा विपदको बेलामा सम्पर्कको लागि छुट्टै नम्बर उपलब्ध गराउन माग गरे। जिल्लामा एफएमहरू छन्, पनि होला, कयौँ बेलामा आपद परेको बेला सिधै सम्पर्क गर्ने नम्बरहरू चाहिँ अलिकति बढी विज्ञापन गरिदिने एफएमहरू मार्फत, केही मार्फत जिल्ला स्तरमा र केन्द्रीय स्तरमा सम्पर्क गर्नुपर्ने। यो भनेर प्रहरी प्रशासन स्थानीय जनप्रतिनिधि आफ्नो ठाउँमा तुरुन्तै खबर गर्ने ती निकाय छँदैछ। त्यसका बावजुद पनि अलिकति सार्वजनिक रूपबाटै चाहिँ नि केही पढ्दाखेरि गर्ने भनेर गर्दा अझ धेरै
मानिसमा सूचना पुगेर उनीहरूले तत्कालै चाहिने सूचना गर्न सक्ने स्थिति पनि बन्ला। यो पक्षमा पनि अलिकति भित्रै हामीभित्र छ छैन त्यो थाहा छैन। मैले चाहिँ नि यो पक्षमा पनि अलिकति प्रकाश पार्दैन हुन कुन कुन प्रदेशमा कसरी हामीले चाहिँ व्यवस्थापन कसरी गरेका छौँ यो समेत अलिकति प्रश्न आउँदा चाहिँ राम्रो होला। त्यस्तै शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले शहरी विकास सम्बन्धी करिब 550 योजना 50 लाखको मात्र बनाएको भन्दै अर्थमन्त्री जनार्दन शर्मा प्रति आक्रोश व्यक्त गरिन्। उनले राजनैतिक गफ गर्नको लागि मात्र योजना बनाएको र बजेट छुट्याएको जस्तो नगर्न पनि आग्रह गरिन्। मन्त्री झाँक्रीले देशको योजना व्यवस्थित नभएको, एउटा मन्त्रालयले दिएको नीति कार्यक्रम अर्को मन्त्रालयले गोप्य राख्ने र बाहिर निकाल्दा छरपष्ट बनाएको आरोप लगाइन्। उनले बजेटका कारण करिब 1 हप्ताको समय आफै सामान्य रूपमा आउन नसकेको बताइन्। मन्त्री झाँक्रीले शर्त गरेपछि कार्यान्वयन गर्नुपर्ने तरिकाले काम अगाडि बढाउनु पर्ने बताइन्। करिब 550 योजना अर्थ मन्त्रालयले 50 लाखको बनाएर शहरी विकासमा हालेपछि हुन्छ चाहिँ के? यो म पोलिटिसियन्सलाई मात्रै गफ गर्ने। त्यसकारण यो खालको विकराल अवस्था अनि वित्तीय हस्तान्तरणको हामी गफ गर्छौँ। वित्तीय आयोगले जेनेरेट गरेका 5 फर्मुलाको आधारमा त तल वित्तीय हस्तान्तरण त भएकै छ नि। अनि सङ्घले छानेका आयोजना तल कार्यान्वयन गर भनेर दिनु चाहिँ कुन सङ्घीयताको पक्षधर्ता हो? यो पनि मैले नबुझेको। त्यसकारण यो यतातिर धेरै नजाउँ। मैले यो हिजो मात्रै छलफल मेरा पनि बालका खाल साथीहरूले संसदमा उतारेका थिए, त्यही भएर अलिकति मैले पनि यहाँ भन्न बाध्य भएँ। त्यसो भएर हाम्रो प्लानिङ व्यवस्थित भएन, यो कुरा गरौँ भन्ने कुरा भनिएन। त्यसकारण लगानी कहाँ कन्सन्ट्रेसन गर्ने, त्यसले इकोनोमीमा इम्प्याक्ट के दिन्छ, ह्युमन डेभलपमेन्टमा के दिन्छ, सुरक्षित जिन्दगीका लागि त्यसले कसरी सहयोग गर्छ भन्ने कुरा इन्टिग्रेटेड एप्रोचै भएन कि एउटा मन्त्रालयले नीति कार्यक्रम बनाएर दियो, अर्को मन्त्रालयले लगेपछि त्यसपछि यस्तो गोप्य राख्यो बाहिर निस्किने बेला छरपष्ट थामी नसक्नु 6-7 दिन त त्यो हामी आफूलाई नै नर्मल कन्डिसनमा आउने अवस्था रह्यो। त्यसकारण यो अवस्थाबाट हामी छलफलमा लागौँ। मन्त्री झाँक्रीले सबै विपदका कार्यक्रम र योजना एकैपटक नभई दीर्घकालीन रूपमा समाधान गर्नुपर्ने हिसाबले अगाडि बढ्नुपर्नेमा जोड दिइन्। र 19औं एसियाली खेलकुदका लागि भलिबल संघद्वारा पहिलो चरणमा प्रशिक्षण सुरु। छनौटमा परेका 35 मध्ये 25 खेलाडी प्रशिक्षणमा सहभागी। चीनको हाङझाओमा आयोजना हुने 19औं एसियाली खेलकुदको लागि भलिबल संघले पहिलो चरणको प्रशिक्षण सुरु गरेको छ। भलिबल संघले प्रारम्भिक 35 महिला खेलाडीको छनौट गरे पनि राष्ट्रिय खेलकुद परिषदले 25 खेलाडीलाई समेट्दै अभ्यास गराइरहेको हो। कोरोना भाइरसका कारण अनिश्चितकालका लागि स्थगित भए पनि नेपालले सहभागिता जनाउने 23 खेल अन्तर्गत महिला भलिबलको अभ्यासलाई थालेको हो। नेपाली महिला टोलीले एसियन गेम्समा सहभागिता जनाउन लागेको यो पहिलो पटक हो। त्यस्तै अन्य खेलको प्रशिक्षणमा सुचारू भइसकेका छन्। महिला भलिबल प्रशिक्षणका लागि राखेपले आफ्ना मातहतका प्रशिक्षकलाई प्रशिक्षण थाल्न निर्देशन दिएसँगै अभ्यास सुरु भएको हो। एसियन गेम्सका लागि राखेपले 25 खेलाडीलाई नियमित प्रशिक्षणमा बोलाएको हो। 25 खेलाडी मध्ये यतिबेला 17 महिला खेलाडीले प्रशिक्षण सुरु गरेका छन्। अन्य केही खेलाडी परीक्षा र चोटका कारण उपस्थित भएका छैनन्। राखेपले यसअघि गरेको उच्च प्रदर्शनलाई आधार मान्दै एसियन गेम्सका लागि महिला भलिबललाई पनि एसियन गेम्समा प्रतिस्पर्धा का लागि पठाउने निर्णय गरेको थियो। महासचिव चन्दको संयोजकत्वमा हिमाल दाहाल, उपनिर्देशक तालिम तथा प्रशिक्षण विभागमा प्रज्वल बहादुर सिंह मुख्य प्रशिक्षक, जगदीश भट्ट प्रशिक्षक र भरत यादव प्रशिक्षक सहितको छनौट समितिले पहिलो चरणका लागि महिला खेलाडीलाई राखेपको कवर्ड हलमा प्रशिक्षण गराइरहेका छन्।